आज 2081 साल वैशाख 13 गतिको दिन हो र यहाँ एकदम भीषण आग लागि भइरहेको छ। आँधी खोला 1 पञ्चमुल स्याङ्जा, यो हाम्रो चाहिँ ढकालथोकको पोइन्टमाथिको जुन जङ्गल छ काउरे गाउँ भन्दा यताको, त्यहाँनिरको जङ्गलमा आग लागि भइरहेको छ र यो ठुलासम्म पुगेको छ। मैले यो भिडियो रेकर्ड गर्ने बेरसम्म लगभग मैले यो भिडियो 6 बजेबाट 6, 7, 8, 9, 10, 11 11:30 भिडियोलाई रेकर्ड गरेको छु र अत्यन्तै छोटो समयमा देखाउने प्रयास गरेको छु। जुन सुरुमा दिउँसो आगो लागेको थियो त्यो आगो अलिकति भिरेमा थियो र अलिकति निभाउन असम्भव थियो, हामी जान सकेनौँ। त्यसपछि राति म चाहिँ जाने प्रयास गरेको थिएँ, दाईलाई एकजना दाईलाई पनि मैले सोधेको थिएँ, आगो निभाउन असम्भव होला जस्तो छ भाइ, अब 9 बजिहालो भन्नुभएको थियो, तर 9 बजे पनि जानुपर्ने रहेछ, साथीहरू जानुभएको रहेछ। उहाँले धेरै प्रयास गरेर मैले तलबाट हेरिराखेको छु, उहाँहरूले यतापट्टिको आगो चाहिँ एकदम निभाउन सफल हुनुभयो, तर भिरतिरको उताको आगो चाहिँ अब त्यो निभाउन अप्ठ्यारै थियो, तर यताको आगो चाहिँ निभिसकेको छ। र धेरैका खरबारी घाँस पात वन जङ्गल सम्पूर्ण कुराहरू क्षति त भइरहेको छ, योभन्दा अगाडिको भिडियोमा पनि मैले जानकारी दिएको थिएँ। तर यो ठाउँमा आगलागि चाहिँ धेरै वर्ष पहिलादेखि नै आगलागि भएको थिएन, जस्तो म चाहिँ जन्मेकै 37-38 वर्ष भइसक्यो भने यो समयसम्म मैले जानेको थिइनँ भने अहिले यो समयमा ठुलो यो बृहत् आगलागि हामीले देखिरहेका छौँ। अहिले नेपालका अधिकांश गाउँहरू भिरपाखाहरूमा आगो लाग्दा धेरै घरहरू यस्तो कुराहरू जलेको पाइयो, तर हाम्रो चाहिँ कस्तो भने अलिकति गाउँ बस्तीहरू एक ठाउँमा जङ्गलहरू एकातिर घरबारीहरू एकातिर भएको हुँदा त्यस्तो मानवीय क्षति चाहिँ हुन सकेको छैन, तर घाँसपातहरू र वनजङ्गलहरू चाहिँ डढेका छन्। यदि पहिलाको पुर्खाको अवस्थामा हुन्थ्यो भने गोठहरू सबै माथि हुन्थे, धेरै ठुलो क्षति हुन्थ्यो, र अहिले चाहिँ त्यस्तो हुन सकेको छैन। यो एउटा बस्ती मिलेको हुँदा पनि हाम्रो चाहिँ खरबारी घाँस जङ्गल चाहिँ डढ्यो, तर चाहिँ बस्तीहरूमा चाहिँ क्षति पुर्याएको छैन। र यसरी धेरैलाई जिज्ञासा हुन्छ गाउँमा ढकालथोकमा पञ्चमूल सिरबारीमा कसरी आगो लागिरहेको छ भनेर, र धेरैले चाहिँ मलाई यहाँ प्रश्न चाहिँ म्यासेजहरू पनि गर्नुभएको थियो। अब हाम्रो आँगनबाट देखिने, त्यसपछि मैले क्यामेरा मोबाइल एक ठाउँमा राखेर अनि लगभग 6-7 घन्टाको भिडियोलाई मैले 2-3 मिनटमै यहाँ तपाईँहरूलाई अटाएर देखाएको छु। र यो आगो अस्ति 11 गतेको दिन यताको जङ्गलमा थियो, 12 गते खासै आगो देखिएन, तर आज चाहिँ बिहान पख थोरै डाँडामा देखिएको थियो, त्यसपछि लगभग तपाईँको 10-11 बजे तल झर्न सुरु गर्यो, त्यसपछि यसले लगातार आगो टिप्यो र यसरी आगो लाग्यो र भोलिसम्ममा हाम्रो थुम्राको जुरोसम्म पुग्ने सम्भावना छ। र अहिले मैले यति नै सुट गरेँ, अब नलाग्नु थियो आगो लागिहाल्यो, अब लागिहालेपछि एउटा इतिहासको रूपमा पनि अब चाहिँ ढकालथोकमा जङ्गलमा खरबारीमा कसरी आगो लागेको थियो भन्ने एउटा चाहिँ पछि र कसैले हेर्न खोजिन्छ त्यो अवस्थामा यो भिडियोले पनि काम गर्न सक्छ। कोही भिडियो हेर्न चाहने साथीहरूलाई हामीले यो भिडियो सेयर गरेर यसरी आगो लागि भएको थियो भनेर जानकारी पनि दिन सक्छौँ। धन्यवाद।